Okay, so we're going to do a little revision from what we did this morning. अनि आज बिहानै हामीले जे कुरा सिक्दै थियौ हामी त्यसलाई फेरि अलिकति दोहोर्याउने छौं. This morning we spoke about menorah. अनि आज बिहानै चाहिँ हामीले मेनोराको विषयमा कुरा गर्यौं. And we did only one chart, but there's supposed to be 3 charts from this morning's teaching. अनि आज बिहानीको कक्षाबाट चाहिँ वास्तवमा त्यहाँ चाहिँ 3वटा चित्र हुनुपर्ने थियो, तर बिहान हामीले एउटा मात्र देखायौं. So let's revise in the first chart. अब यो पहिलो चित्रबाट हामी के कुरो फेरि दोहोर्याएर हेर्ने छौं. There are 7 feasts त्यहाँ चाहिँ 7वटा चाडहरू छन्. in the book of Leviticus 23. अनि त्यो चाहिँ लेवीको 23 अध्यायमा छ. And those 7 feasts are अनि ती 7वटा चाडहरू चाहिँ Passover. त्यो चाहिँ पहिलो चाहिँ छ निस्तार चाड. And Passover symbolizes Jesus died. अनि यो निस्तार चाडले चाहिँ येशू ख्रीष्टको मृत्युको विषयमा चित्रण गराउँछ. And the second feast is unleavened bread. अनि दोस्रो चाहिँ छ अखमिरी रोटी. It means Jesus was buried in the earth. अनि यसको अर्थ चाहिँ येशू ख्रीष्ट चाहिँ पृथ्वीमा गाडिनु भयो. The third feast is first fruits. अनि Jesus was resurrected. अनि तेस्रो चाहिँ छ अगौटे फल, येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभयो. And then there is Pentecost. अनि त्यसपछि त्यहाँ पेनिकोस्ट छ, There Jesus baptizes us in the Holy Spirit. जहाँ चाहिँ येशू ख्रीष्टले हामीलाई पवित्र आत्माद्वारा बप्तिस्मा दिनुभयो. Then there is a feast of trumpets where Jesus comes as bridegroom. अनि त्यसपछि त्यहाँ चाहिँ तुरहीको चाड छ, जहाँ चाहिँ येशू ख्रीष्ट दुलाहाको रूपमा आउनुहुन्छ. And then the day of Yom Kippur, Jesus becomes the Jewish people's Messiah. अनि त्यसपछि चाहिँ योम किपुर भन्ने चाडको समय हुन्छ, जहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ यहुदीहरूको मसीहा बन्नुहुन्छ. And then the final feast, Jesus becomes the homemaker for us in heaven. अनि अनि अन्तिम चाडमा चाहिँ येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति स्वर्गमा घर बनाउने व्यक्ति बन्नुहुनेछ. So Passover, अनि निस्तार चाड Jesus died. येशू मर्नुभयो. Unleavened bread, अनि अखमिरी रोटी Jesus buried. येशू ख्रीष्ट गाडिनुभयो. First fruits, अगौटे फल Jesus resurrected. येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो. Pentecost, पेन्टिकोस्ट Jesus baptizes. येशू ख्रीष्टले बप्तिस्मा दिनुभयो. Trumpets, अनि तुरही Jesus bridegroom. येशू दुलाहाको रूपमा. Yom Kippur, योम किपुर Jesus Jews Messiah. येशू ख्रीष्ट चाहिँ यहुदीहरूको मसीहा हुनुहुनेछ. Tabernacles, त्यसपछि आउँछ छाप्रोवास. Jesus makes new heaven and earth. येशू ख्रीष्टले नयाँ स्वर्ग र पृथ्वी बनाउनुहुन्छ. Then the next chart, अब त्यसपछि अर्को यहाँ चित्र छ. and this chart again we already taught in the morning, but I want to revise it again. अब यो चार्ट पनि आज बिहान हामीले पढिसकेका छौं, तर पनि फेरि हामी एक त यसलाई दोहोर्याउन चाहन्छौं. Again, Passover means, अब फेरि पनि निस्तार चाड भनेको चाहिँ let me say that, let me back up again, sorry. अब फेरि अलिकति म अलिक सही तरिकाले बताउँछु है. The menorah यो जो मेनोरा छ is Jesus. येशू ख्रीष्ट आफै हुनुहुन्छ. The menorah is also the believer. अब त्यसको साथसाथै मेनोरा भनेको चाहिँ हामी विश्वासीहरू पनि हौ. So how is the menorah a believer, a true believer in Jesus? अब कसरी चाहिँ येशू ख्रीष्टमा हामी विश्वासीहरू चाहिँ एउटा मेनोरा हुन सक्छौं त. In Passover, अनि यो निस्तार चाडमा we are saved. हामी बचाइन्छौं. In unleavened bread, अनि यो जो अखमिरी रोटी छ, we sin less and less every day. हामी हरेक दिन अलिक कम पाप गर्छौं. In first fruits, अनि यो पहिलो फलमा we bear fruit हामी फल फलाउँछौं. in our character, हाम्रो चरित्रमा in our career, र हाम्रो भविष्यमा, in our words, हाम्रो शब्दहरूमा in our actions. र हाम्रो कामहरूमा पनि. And then the fourth feast, अनि त्यसपछि चौथो चाड छ Pentecost, जसलाई चाहिँ पेनिकोस्ट we भनिन्छ. get power हामीले शक्ति पाउँदछौं. to harvest souls. अनि जसद्वारा चाहिँ हामी आत्माहरू अथवा प्राणहरूको कटनी गर्दछौं. Then the next feast अनि त्यसपछि अब अर्को चाड छ is the त्यहाँ. Feast of Trumpets. अनि यसलाई चाहिँ तुरहीको चाड भनिन्छ. We have the ability to reap souls
and disciple and keep souls. अब यो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ त्यो क्षमतालाई प्राप्त गर्दछौँ र हामी चाहिँ आत्माहरू कटनी गर्दछौँ र उनीहरूलाई चाहिँ चेलापनमा हुर्काउँदछौँ। Then the sixth feast is atonement. अब छैठौँ चाड चाहिँ हो प्रायश्चितको चाड। We see our sins wiped away from our lifestyles. अब हामीले चाहिँ यो बेलामा हाम्रो जीवनशैलीहरूबाट पापलाई चाहिँ सम्पूर्ण रूपमा नष्ट गरेको अथवा धोएर पखालिएको भेटाउँछौँ। We will still fall into sin till Oh. Jesus comes back. जबसम्म येशू ख्रीष्ट फर्केर आउनुहुन्न तबसम्म हामी पापमा त पर्दछौँ। When he comes out, we'll become like him, sinless. अनि जब उहाँ आउनुहुन्छ त्यो क्षणमा चाहिँ हामी पूर्ण रूपमा पाप रहित बन्दछौँ। But till that time, तर त्यो समयसम्म we will fall into sin. हामी पाप गरिरहेका But हुन्छौँ। when we celebrate the atonement feast, we will not practice a lifestyle of sin. तर जब हामी चाहिँ यो प्रायश्चितको चाडलाई मनाइराखेका हुन्छौँ त्यो बेलामा हामीले चाहिँ हामी प्रायश्चित गर्छौँ, हामी पापमा चाहिँ जिराखेका हुँदैनौँ पाप अभ्यास गर्दाखेरि पनि। And the seventh is the Feast of Tabernacles. अनि यो जो सातौँ चाड छ त्यो चाहिँ छाप्रोबासको चाड। We are his temple. हामी उहाँका मन्दिरहरू We are हौँ। his tabernacle. हामी उहाँको भेट हुने पालहरू हौँ। We are his heaven on earth. हामी नै उहाँको स्वर्ग यस पृथ्वीमा भएका So हौँ। that is a little revision of what we did this morning. अनि आज बिहानी हामीले जे कुरा सिक्यौँ यो चाहिँ त्यसबाट हामीले अलिकति दोहोऱ्याएका छौँ। Because we need to remember the menorah means Jesus himself. अनि हामीले चाहिँ यो कुरो याद गर्नुपर्दछ कि जब हामी मेनोरा भन्दछौँ त्यो मेनोरा चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। When we look at the menorah, we have to believe that this menorah is also the body of Christ. अनि जब हामी मेनोराको विषयमा कुरा गरिराखेका हुन्छौँ हामीले यो कुरो पनि जान्नु पर्दछ कि मेनोरा भनेको चाहिँ येशू ख्रीष्टको शरीर अथवा उहाँको देह पनि हो। In other words, every believer is a living menorah, light to the world. अब अर्को शब्दमा भन्नु पर्दाखेरि हरेक विश्वासी जो अहिले बाँचिराखेको छ जिराखेको छ उनीहरू चाहिँ जिउँदो मेनोराहरू हुन् जसले चाहिँ संसारलाई ज्योति दिने काम Jesus गरिरहेको said, छ। I am the light of the world. In other words, he said, I am the menorah of the world. अनि येशू ख्रीष्टले भन्नुभयो कि म संसारको ज्योति हुँ। अर्को शब्दमा भन्नुपर्दा उहाँले भन्नुभयो कि म संसारको मेनोरा हुँ। But he also said, you are the light of the world. तर त्यसको साथसाथै उहाँले यो पनि भन्नुभयो कि तिमीहरू यस संसारका ज्योति हौ। In other words, you are the menorah of the world. अनि अर्को शब्दमा भन्नुपर्दा तिमीहरू यस संसारका मेनोराहरू हौ। Okay, whenever you hear any word called light in the Bible, जब जब तपाईले बाइबलमा ज्योति भन्ने शब्दलाई पाउनुहुन्छ it means menorah. त्यसको अर्थ हुन्छ मेनोरा। But now let's go and see a little deeper into each of the feasts. अब यी हरेक चाडलाई अझ गहिराईमा हामी हेर्नेछौँ। The word Passover अब यो जो निस्तार चाड छ is the word Pesach. यसलाई चाहिँ हिब्रूमा पेसाक भनिन्छ। And it's made up of two words. अब यो चाहिँ दुईवटा शब्द मिलेर बनेको हुन्छ। It's made up of pe, अनि which means mouth, अनि यो चाहिँ एउटा पे भन्ने शब्दबाट बन्छ जसको अर्थ चाहिँ हुन्छ मुख, and sak, which means to tell. अनि अर्को चाहिँ हुन्छ साख जसको अर्थ हुन्छ बताउनु भन्नु। In other words, Pesach means to tell with the mouth. अब अर्को शब्दमा भन्नुपर्दा पेसाक भनेको चाहिँ मुखले भन्नु भनेको हुन्छ। So Pesach means giving testimony of that your life is saved by the blood of Jesus. अनि यो चाहिँ कस्तो हो भन्दाखेरि तपाईले चाहिँ आफ्नो मुखले यो गवाही दिनुहुन्छ कि तपाईको जीवन चाहिँ येशू ख्रीष्टको बलिदानद्वारा बचाइएको छ। Let's open to Revelation 12:11. हामी प्रकाश 12 को 11 पदलाई हेर्नेछौँ। And it says like this, अनि यसले यसरी भन्दछ, and they overcame him, O Satan, they overcame Satan by the blood of the Lamb and by the word of their testimony. अनि यहाँ यसरी लेखेको छ कि तिनीहरूले थुमाको रगत र आफ्नो गवाहीको वचनको कारण त्यसलाई जितेका छन् अर्थात् शैतानलाई जितेका छन्। So over here, Passover is all about speaking, telling with your mouth. अनि यहाँ चाहिँ जो यो निस्तार
निस्तार 4 चाहिँ यसको अर्थ चाहिँ हुन्छ तपाईले आफ्नो मुखद्वारा भन्दै हुनुहुन्छ। Jesus said, येशूले if you भन्नुभयो, confess me before men, I will confess you before the Father in heaven. उहाँले भन्नुभएको छ मानिसहरूको अगाडि यदि तिमीले मलाई स्वीकार गर्छौ भने स्वर्गमा परमेश्वरको अगाडि म तिमीहरूलाई स्वीकार गर्दछु। Derek Prince says about Revelation 12:11, डेरेक प्रिन्सले यसरी यो प्रकाश 12 को 11 लाई यसरी बताएका your छन्। testimony is what Jesus' blood did for you. अनि उहाँले यसरी भन्नुभयो कि तपाईको गवाई भनेकै येशू ख्रीष्टले तपाईको येशू ख्रीष्टको रगतले तपाईको निम्ति के गर्यो त्यही नै हो। Okay, so many people have different understanding of how testifying about Jesus, but book of Revelation says testifying about Jesus is to say what the blood has done for my life. अब मानिसहरूको विभिन्न बुझाइहरू हुन्छन् कि उनीहरूले गवाई भन्दा कसरी बुझ्छन् भनेर, तर यो प्रकाशको पुस्तकले भनेको गवाई भनेको चाहिँ येशू ख्रीष्टले तपाईको जीवनमा जे गर्नुभयो उहाँको रगतले जे कुरा गर्यो तपाई त्यसको विषयमा बताउनुहुन्छ। Now let's look at the feast of unleavened bread. अब हामी अखमिरी रोटीको विषयमा हेरौँ। And over there, sin, the word for sin is the word chata in Hebrew. अब त्यहाँ जो पाप भन्ने शब्द छ हिब्रूमा चाहिँ त्यसलाई चटा भनिन्दछ। And it means missing the mark. अनि यसको अर्थ चाहिँ हुन्छ निशानालाई चुकाउनु। In other words, it's like a circle like this with a bullseye over here. And you hit the arrow right here. अनि This is the mark. अब यो चाहिँ कस्तो हुन्छ भन्दा यहाँ चाहिँ एउटा निशाना लगाउने ठाउँ चाहिँ यहाँ एउटा गोलो गोलो आकार हुन्छ, यहाँ बिचमा चाहिँ त्यो बिन्दु हुन्छ जहाँ चाहिँ तपाईले हान्नु पर्ने हुन्छ। Now, if you don't miss it, if you miss it and you come anywhere over here, you miss the mark. That's sin. अनि तपाईले चाहिँ वास्तवमा त्यहाँ हिर्काउनु पर्ने हो, तर यदि तपाईले अरू ठाउँमा हिर्काउनु भयो भने चाहिँ तपाईले के गर्नुभयो त तपाईले निशानालाई चुकाउनु भयो। So what does that mean? अब यसको अर्थ के हो त? If you did not sin at all but only committed one sin, you have missed the mark. अब तपाईले चाहिँ पाप गर्नुभएको छ तर खाली एकपल्ट मात्र पाप गर्नु भए तापनि तपाईले के गर्नुभयो निशानालाई चुकाउनु भयो। In fact, when you are born into this world because of your mother's bloodline, you are born in original sin. अनि हामी यो जान्दछौँ कि जब हामी संसारमा जन्मिन्छौँ तपाई जन्मिँदाखेरि नै त्यो रगतबाट तपाई आउनु भएको कारणले गर्दाखेरि तपाईमा पाप हुन्छ। That's why we know in the Bible Jesus was not born through the sexual union of Joseph and Mary. He was born by the power of the Holy Spirit. त्यही भएर हामी बाइबलमा देख्दछौँ कि येशू ख्रीष्ट चाहिँ योसेफ र मरियमको सहवासद्वारा जन्मिनु भएन, तर पवित्र आत्माको शक्तिद्वारा जन्मिनु भयो। If he was born by the seed of his father, then he would have had sin in him. अनि यदि उहाँले चाहिँ आफ्नो आफ्नो बुवाबाटको बिउद्वारा चाहिँ उहाँ जन्मिनु भएको भए उहाँको शरीरमा चाहिँ पाप हुने थियो। The first 5 books is what we say in English Pentateuch, but in Hebrew it's called Torah. अनि बाइबलको पहिलो 5 पुस्तक जसलाई हामी पञ्चग्रन्थ भन्ने गर्छौँ त्यसलाई चाहिँ हिब्रूमा चाहिँ टोरा भनिन्छ। And Torah means instructions. अनि यो टोरा भन्ने शब्दको अर्थ चाहिँ हुन्छ निर्देशन। For example, उदाहरणको when you लागि go to the doctor, अनि तपाईँ यदि डक्टरकोमा जान चाहनुहुन्छ भने he'll write instructions, what tablets to take, what tests to do. अनि उहाँले के गर्नुहुन्छ त डक्टरले कुन प्रकारको जाँच तपाईले गर्नुपर्छ, कुन दबाईहरू तपाईले कसरी खानुपर्छ उसले लेखिदिन्छ। So in other words, the Bible is God's instructions on how to live on earth. अर्को शब्दमा भन्नु पर्दाखेरि बाइबल भनेको चाहिँ परमेश्वरबाटको निर्देशन हो हामी कसरी यस संसारमा जिउनु पर्छ भन्ने विषयमा। But Torah comes from the word yara. तर यो जो टोरा भन्ने शब्द छ यो चाहिँ अर्को हिब्रू शब्द याराबाट आउँछ। And the word yara means to find the mark. अब त्यो यारा भन्ने शब्दको अर्थ चाहिँ हुन्छ निशानालाई भेट्टाउनु अथवा पत्ता लगाउनु। We want to find the mark. अब हामी चाहिँ त्यो निशानालाई पत्ता लगाउन We want to every day sin less and less and less. हामी हरेक दिन अझ कम पाप गर्न चाहन्छौँ। So let's read Psalm 119 verse 11. यहाँ यसरी लेखेको छ तपाईको विरुद्धमा पाप नगरौँ भनेर तपाईको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु।
Psalm 119 verse 11 says, "Your word I have hidden in my heart that I might not sin against you." So what does this mean? अब यसको अर्थ के हो त? The more we memorize God's word, जति धेरै हामी परमेश्वरको वचनलाई मनन the गर्छौँ, more we meditate on God's word, जति धेरै हामी परमेश्वरको वचनमा मनन गर्छौँ, the more we confess and profess God's word, जति धेरै हामी परमेश्वरको वचन स्वीकार र घोषणा गर्दछौँ, God's word will keep us from sinning. परमेश्वरको वचनले नै हामीलाई पाप गर्नबाट The बचाउँछ। Christian who doesn't read their Bible is a Christian whose lifestyle is full of sin. अनि एउटा विश्वासीहरू जसले बाइबल पढ्दैनन् उनीहरू चाहिँ यस्तो खालको विश्वासीहरू हुन् जसले चाहिँ आफ्नो जीवन चाहिँ पापमा बिताइराखेको Let's छ। read one more Bible verse. अर्को पनि हामी पद पढ्नेछौँ। Galatians 5:16. गलाती 5:16। I say then, walk in the Spirit, and you shall not fulfill the lust of the flesh. तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। So, if we do not walk in the Spirit, we will walk in the flesh. यदि हामी पवित्र आत्मामा हिँड्दैनौँ भने हामी पापमय स्वभावमा हिँडिराखेका हुन्छौँ। Any Christian who is not led by the Spirit is led by his flesh, his selfishness. अनि कुनै पनि विश्वासी जो चाहिँ आत्माद्वारा डोर्याएको हुँदैन ऊ चाहिँ आफ्नो स्वार्थपूर्ण शरीरद्वारा डोर्याइएको हुन्छ। In the book of Ephesians, एफिसीको पुस्तकमा we see the 7 pieces of the armor of God. जहाँ चाहिँ हामी 7वटा आत्मिक हात हतियारको विषयमा पाउँदछौँ। And the 7th piece, अनि यो जो सातौं हतियारको भाग भनेको चाहिँ it is the sword of the Spirit, which is the word of God. अनि त्यो चाहिँ हो आत्माको तरबार जो चाहिँ परमेश्वरको वचन हो। And the next verse says, and praying in the Spirit with all kinds of prayers. अनि त्यसपछि त्यहाँ भनेको छ कि आत्मामा सबै प्रकारको प्रार्थना सहित आत्मामा प्रार्थना गर भनेको छ। So when we use the word of God by praying by the Holy Spirit, we are able to say no to sin. अनि जब हामी चाहिँ पवित्र आत्माको शक्तिमा आत्मामा प्रार्थना गर्छौँ, परमेश्वरको वचन प्रयोग गरिराखेका हुन्छौँ, हामीले चाहिँ के गरिराखेका हुन्छौँ भन्दाखेरि हामीले पापलाई हुँदैन भनिराखेका हुन्छौँ, इन्कार गरिराखेका हुन्छौँ। The next feast अब अर्को चाड छ is called first fruits. त्यसलाई चाहिँ भन्छ अगौटे फल। And this, if you look at throughout history, God has shown us what is first fruits. अब यदि हामी चाहिँ बाइबलमा हेर्छौँ अथवा इतिहासभरि नै हेर्छौँ भने परमेश्वरले निरन्तर यो पहिलो फल भनेको के हो भनेर बताइराख्नु भएको छ। The firstborn son in every home belongs to God according to the Bible. बाइबल अनुसार चाहिँ परिवारमा जन्मेको जेठो पुत्र चाहिँ अथवा छोरा चाहिँ सधैँ नै परमेश्वरको निम्ति हुन्छ। 6 days belong to us to do our work. 7th day belongs to God. अनि हाम्रो हप्तामा 7 दिन हुन्छ, 6वटा दिन चाहिँ हामी काम गर्छौँ, एउटा दिन चाहिँ हामी पूर्ण रूपमा परमेश्वरलाई दिन्छौँ। 90% of money belongs to us, 10% belongs to God. 90% हाम्रो कमाइको भाग चाहिँ हाम्रो हुन्छ, तर 10% चाहिँ परमेश्वरको हुन्छ। In all the whole world, all the land that is there, it belongs to the people living on earth. अनि संसारमा भएका सबै राष्ट्रहरू सबै ठाउँहरू चाहिँ मानिसहरूको हो, मानिसहरूलाई दिएको छ। But the Bible says again and again and again, the place in Israel now, in Middle East, land of Israel, God says, this is my land. तर इजरायलको राष्ट्र अथवा अहिले जो हामी मध्य पूर्वको विषयमा कुरा गरिराख्छौँ त्यो ठाउँ चाहिँ परमेश्वरले के भन्नुहुन्छ, यो चाहिँ मेरो ठाउँ हो। All the other people of the world are serving God, yes, but the Jews are called the firstborn son of Israel. अनि अब संसारभरिका
सबै धेरै मानिसहरूले परमेश्वरको सेवा गरिराखेका छन् तर परमेश्वरले भन्नुहुँदैछ कि यहुदी जाति चाहिँ परमेश्वरका पहिलो सन्तान हुन्, छोराहरू हुन्, We are इस्राएलका all the सन्तान। children of God, हामी सबैजनाले परमेश्वरका but सन्तान only हौँ। the Jews are the firstborn son of God. तर यहुदीहरू चाहिँ परमेश्वरको पहिलो जन्मेका छोराहरू हुन्। Out of them came all the covenants, the Bible, everything from God started from them. अनि सबै बाइबल करारहरू जे जति कुरा छन् त्यहाँबाट त्यो यहुदीहरूबाट सुरु भयो। And let's look at Pentecost. अब पेन्टिकोस्टको विषयमा In हेरौँ। Pentecost, the thing is that it's a marriage. Jesus, the bridegroom, and the church, the bride, got married on the day of Pentecost. अब यो पेन्टिकोस्टको दिनमा चाहिँ येशू ख्रीष्ट जो दुलहा हुनुहुन्छ र मण्डली जो दुलही छ उनीहरूको बीचमा चाहिँ विवाह भएको छ। And it's called a ketubah. अनि त्यसलाई चाहिँ केटुबा भनिन्छ। It's a marriage that happened first on Mount Sinai. अनि यो चाहिँ त्यो विवाह हो जो पहिलोपल्ट सिनै पर्वतमा भएको थियो। Second time it happened in the book of Acts chapter 2. अनि दोस्रो पल्ट चाहिँ प्रेरितको 2 अध्यायमा भयो। And every time everybody gets baptized in the Holy Spirit, Pentecost comes on them. अनि हरेक पल्ट जब कुनै व्यक्ति पवित्र आत्माद्वारा बप्तिस्मा प्राप्त गर्दछ हरेक पल्ट नै पेन्टिकोस्टको दिन भइरहेको हुन्छ। Let's read Exodus 19:16 to 19. Then it came to pass on the third day in the morning that there were thunderings and lightnings and a thick cloud on the mountain, and the sound of the trumpet was very loud, so that all the people who were in the camp trembled. And Moses brought the people out of the camp to meet with God, and they stood at the foot of the mountain. Now Mount Sinai was completely in smoke, because the Lord descended upon it in fire. Its smoke ascended like the smoke of a furnace, and the whole mountain quaked greatly. And when the blast of the trumpet sounded long and became louder and louder, Moses spoke, and God answered him by voice. 16 पद तेस्रो दिन जब बिहान भयो तब पर्वतमा गड्याङ गुडुङ भयो र बिजुली चम्क्यो र बाक्लो बादल पर्वतमा उठ्यो र तुरहीको अति चर्को आवाज सुनियो। छाउनीमा भएका सबैजना थरथर कामे। तब मोसाले मानिसहरूलाई छाउनीबाट परमेश्वरसँग भेट गर्न ल्याए। तिनीहरू चाहिँ पर्वतको फेदीमा खडा भए। परमप्रभु आगोमा ओर्लेर त्यहाँ आउनु भएको कारणले सिनै पर्वत बिल्कुलै धुवाले भरियो। पर्वतबाट धुवा भट्टीबाट झै निस्कियो र सारा पर्वत जोडसित काम्न लाग्यो। तुरहीको आवाज अझ चर्को गरी बज्न लाग्यो। तब मोसा बोल्न लागे र परमेश्वरले मेघ गर्जनमा तिनलाई जवाफ दिनुभयो। The word for thundering over here, अब यहाँ जो यो गड्याङ गुडुङ भन्ने शब्द छ it's the Hebrew word koldot. त्यसलाई चाहिँ हिब्रूमा कोल्डोट भनिन्छ। Okay, and it means thunder, अनि त्यसको अर्थ चाहिँ हुन्छ गड्याङ गुडुङ चट्याङ। but it also means tongues. तर यसको अर्को अर्थ चाहिँ हुन्छ अन्य भाषा। So, the first time God spoke to the people in tongues directly, his voice was like thunder, it was like many tongues. अनि जब परमेश्वरले पहिलोपल्ट मानिसहरूसँग बोल्नुभयो त्यो चाहिँ अन्य भाषा, त्यो चाहिँ विभिन्न भाषाहरूमा थियो। And the Jewish rabbis say that there were 70 nations represented there. अनि यहुदी रब्बाईहरूले चाहिँ के भन्ने गर्छन्, धर्मगुरुहरूले चाहिँ के भन्ने गर्छन् भन्दाखेरि त्यो बेलामा चाहिँ 70 वटा राष्ट्रहरू अथवा जातिहरू चाहिँ त्यहाँ थिए। And they were all hearing God speak to them in their own language. र उनीहरू सबैले नै परमेश्वर उनीहरूकै भाषामा बोलेको सुने। Okay, so tongues is God's language. अब यो जो अन्य भाषा छ यो चाहिँ परमेश्वरको भाषा हो। And it goes, when God speaks his language through Moses and through his people, many people hear it in their own languages. अनि जब परमेश्वरले बोल्दै हुनुहुन्थ्यो मोसाले सुन्दै थिए र अरू त्यहाँ भएका मानिसहरू सबैजनाले आफ्नै आफ्नै भाषामा त्यसलाई This is बुझिरहेका the थिए। supernatural language of God. अनि यो चाहिँ वास्तवमा परमेश्वरको अलौकिक भाषा हो। But and that on that Pentecost, तर त्यो पेन्टिकोस्टको दिनमा and then subsequently in Acts
chapter 2, the second Pentecost, अनि त्यसपछि प्रेरित 2 अध्यायमा त्यहाँ अब अर्को पेन्टिकोस्टको दिन छ and whenever a believer gets baptized in the Holy Spirit today, अनि आजको दिनमा पनि जब विश्वासीहरू पवित्र आत्माको बप्तिस्मा पाउँदछन् they get 9 gifts of the Holy Spirit. उनीहरूले पवित्र आत्माको 9वटा वरदानलाई पाउँदछन् 1 Corinthians 12, 3-8 talks about these 9 gifts. अनि पहिलो कोरिन्थी 12 को 3 देखि 8 मा चाहिँ यो वरदानहरूको विषयमा लेखिएको छ These gifts were given by the Holy Spirit on the marriage ceremony of Jesus, between Jesus and you, between Jesus and me. अनि येशू ख्रीष्ट जो दुलाहा हुनुहुन्छ र तपाई उहाँको दुलै हुनुहुन्छ मेरो बीचमा चाहिँ जब त्यो विवाह भयो अनि त्यति बेला चाहिँ पवित्र आत्माले यो वरदान दिनुभयो When we are born in our mother's womb, जब हामी हाम्रो आमाको गर्भमा जन्मिन्छौँ the Heavenly Father gives us 7 gifts. अनि हाम्रो स्वर्गीय पिताले चाहिँ हामीलाई 7 वटा वरदानहरू दिनुहुन्छ Romans 12, 3-8. अनि जो चाहिँ रोमी 12 को 3 देखि 8 पदमा It's your लेखेको छ homework, please study it. यो चाहिँ तपाईको गृह कार्य हो अनि तपाईले यसलाई पढ्नु पर्ने 7 gifts of the Father given to us. पिताबाटको 7 वटा वरदान जो हामीलाई दिएको छ And then in Ephesians 4, 4-14, अब एफिसी 4 को 4 देखि 14 पदमा Jesus gives 5 gifts. येशू ख्रीष्टले 5 वटा वरदान And दिनुभएको that छ is given for those, when you are faithful in the ministry, He promotes you in these 5 gifts. अनि जब तपाई चाहिँ सेवकाईमा विश्वासयोग्य हुनुहुन्छ परमेश्वर येशू ख्रीष्टले तपाईलाई विश्वासयोग्य भेटाउनुहुन्छ उहाँले तपाईलाई यी वरदानहरुमा पदोन्नति गराउनुहुन्छ Let's go to the next, the Feast of Trumpets. अब त्यसपछि अर्को चाड छ जसलाई चाहिँ हामी तुरहीको चाड भन्दछौँ In Hebrew, there is a word for evangelism and preaching. अब हिब्रूमा चाहिँ त्यहाँ प्रचार गर्नको निम्ति र सुसमाचार प्रचार गर्नको निम्ति त्यहाँ एउटा शब्द छ And the word in Hebrew is korah. अनि त्यो शब्द चाहिँ हो कर Korah means to call a person by his name. अनि यो कर भन्ने शब्दको अर्थ चाहिँ हुन्छ कुनै व्यक्तिलाई तपाईले नाम लिएर बोलाउनुहुन्छ So what is trumpets? अब यो तुरही भनेको के हो त It is to call a person by name and tell them Jesus loves you, He died for you, He will save you from your sins. अब यो चाहिँ के हो भन्दाखेरि यो तुरही भनेको चाहिँ तपाईले चाहिँ कोही व्यक्तिलाई उसको नाम लिएर बोलाउनु हुँदछ र भन्नुहुन्छ कि येशूले तपाईलाई प्रेम गर्नुहुन्छ And so this Feast of Trumpets is all about your tongue. It's all about your message. You are the messenger of God. अब यो जो तुरहीको चाड छ यो चाहिँ सम्पूर्ण रूपमा नै तपाई चाहिँ परमेश्वरको आवाज हुनुहुन्छ तपाईले चाहिँ एउटा सन्देश लिएर आउनु भएको छ मानिसहरुको बीचमा Many people get their Pentecost, they're baptized in the Holy Spirit, but they do not become a trumpet, a messenger of God. उनीहरु मानिस त्यहाँ धेरै विश्वासीहरु छन् जसले चाहिँ यो परमेश्वरबाटको यो आत्मालाई पाउँदछ अन्य भाषालाई पाउँदछ तर उनीहरु चाहिँ परमेश्वरको निम्ति सन्देश वाहक चाहिँ बनिरहेका हुँदैनन् Okay, they are not a messenger. उनीहरु चाहिँ सन्देश वाहक बनिरहेका They छैनन् use all the gifts of the Holy Spirit like toys in the church. अनि यी व्यक्तिहरुले के गर्छन् भन्दाखेरि परमेश्वरबाट प्राप्त गरेका ती सबै वरदानहरुलाई चाहिँ मण्डलीमा खेलौनाको रूपमा प्रयोग गरिराखेको हुन्छ They don't use it to transform the world. उनीहरुले त्यसलाई संसारलाई परिवर्तन गर्नको निम्ति प्रयोग गरिराखेका So हुँदैनन् what is evangelism? अब सुसमाचार प्रचार गर्नु भनेको के हो त Preaching. त्यो भनेको प्रचार गर्नु Call a person by their name. अनि उनीहरुको नाम लिएर कुनै व्यक्तिलाई नाम लिएर बोलाउनु हो It's to be able to speak to them उनीहरुसँग बोल्न सक्नु and say, God is calling you. अनि उनीहरुलाई भन्न सक्नु कि परमेश्वरले तपाईलाई बोलाइराख्नु भएको छ Come to God. परमेश्वरमा आउनुहोस् Okay, now let's look a little bit at 2 Bible verses. Psalm 47 verse 5. अब हामी बाइबलका केही खण्डहरुलाई हेर्ने छौं भजन संग्रह 47 को 5 पद God has gone up with a shout, the Lord with the sound of a trumpet. परमेश्वर आनन्दको ध्वनि साथ माथि उक्लनु भएको छ परम प्रभु तुरहीको आवाजसित जानु भएको छ So God speaks and shouts like a trumpet. अब परमेश्वर चाहिँ जब बोल्नुहुन्छ जब उहाँ कराउनुहुन्छ त्यो चाहिँ तुरहीको स्वर जस्तै सुनिन्छ See, Peter did not sit in the upper room, get the gift of tongues, and then just remain over there.
अनि हेर्नुहोस् पत्रुस जब त्यो माथिल्लो कोठामा थिए उनले चाहिँ यो अन्य भाषालाई प्राप्त गरेर उनी त्यही चुपचाप बसेन He went outside and he preached to 3,000 people. तर उनी के गरे उनी त्यहाँबाट बाहिर निस्के र 3000 मानिसहरूलाई उनले सुसमाचार सुनाए Actually, more than 3,000 people. वास्तवमा भन्नुपर्दा 3000 भन्दा धेरै मानिसलाई उनले सुसमाचार Out सुनाए of that 3,000 accepted God. अनि ती मध्ये चाहिँ 3000 ले चाहिँ येशूमा विश्वास गरे Now the same Peter, अब त्यही नै पत्रुस 3 times he denied the Lord अनि उनले चाहिँ येशू ख्रीष्टलाई 3 पल्ट इन्कार गरे before the baptism of the Holy Spirit. पवित्र आत्माको बप्तिस्मा पाउनुभन्दा अगाडि Even a small girl said, "You were Jesus," and he said, "No," and he ran from a little girl. अनि एउटा सानो केटीले पनि उनले भन्छ तिमी त येशू ख्रीष्टसँग थियो त्यो उसले भन्छ अह म होइन भने उनी त्यहाँबाट भाग्छन् And he looked at her अनि उनले यसरी उनलाई हेर्छन् and he said, "No, I'm not Jesus' disciple. I don't know the man. उनले भन्छ म त त्यो व्यक्तिलाई चिन्दिनँ म उहाँको चेला होइन He was not an evangelist for Jesus." त्यो बेलामा उनी येशू ख्रीष्टको निम्ति प्रचारक थिएनन् But when the big crowds came तर जब ठुलो भिड आयो and the Holy Spirit came upon him, अनि जब पवित्र आत्मा पत्रुसमाथि he आउनुभयो opened his mouth like a trumpet, like God does. अनि उनले चाहिँ परमेश्वरले जस्तै गरेर आफ्नो आवाजलाई तुरैको स्वर जस्तै And- उनले उचाले And he said, अनि उनले भने "You crucified the King of glory." उनले भने कि तिमीले चाहिँ महिमाको परमेश्वरलाई क्रुसमा झुन्ड्यायौ Imagine telling a crowd of more than 3,000, "You killed Jesus." अब तपाईँ आफै कल्पना गर्नुहोस् 3000 भन्दा ज्यादा मानिसको त्यहाँ भिड छ र तपाईँले भन्नुहुँदैछ कि तिमीहरूले चाहिँ येशू ख्रीष्टलाई मार्यौ Will you ever do that? I will never do that. म पनि सायद त्यो गर्दिनँ होला But when the Holy Spirit comes, I'm thinking we may do it. अनि तर जब पवित्र आत्मा आउनुहुन्छ हामीले गर्छौँ होला God is saying, परमेश्वरले भन्नुहुँदैछ what is evangelism? अब यो सुसमाचार प्रचार गर्नु भनेको के हो त Use your voice like a trumpet. तपाईको आवाजलाई तुरही जस्तै प्रयोग Be गर्नुहोस् bold. आमेन भन्न खोजेको अर्थ तपाईँ चाहिँ साहसिलो बन्नुहोस् Let's read one more verse. अर्को पनि एउटा पद हामी Psalm पढ्छौँ 98, भजन सङ्ग्रह 98 6 to 9. 6 देखि 9 पद With trumpets and the sound of a horn, shout joyfully before the Lord the King. Let the sea roar, and in all its fullness, the world and those who dwell in it. Let the rivers clap their hands. Let the hills be joyful together before the Lord, for he is coming to judge the earth. With righteousness he shall judge the earth, and peoples with equity. तुरही र भेडाको सिङले परमप्रभु महाराजाको सामुन्ने आनन्दको उद्घोषणा गर समुद्र र त्यसमा भएका सबै प्राणीले गुन्जायमान गरून् र संसार र त्यहाँ बास गर्ने सबैले पनि नदीका तरङ्गहरूले ताली बजाउन् पहाड र पर्वत आनन्दले एकसाथ गाउन् तिनीहरूले परमप्रभुको सम्मुख गाउन् किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ उहाँको धार्मिकता र निष्पक्षता साथ संसारमा मानिसहरूको न्याय गर्नुहुन्छ Here God is saying, यहाँ परमेश्वरले भन्नुहुँदैछ shout joyfully. यहाँ भन्नुभएको छ आनन्द साथ कराओ The trumpets, त्यो तुरही sound of a horn, अनि त्यसपछि भेडाको सिङको like आवाज the sea roar. अनि समुद्रले पनि गर्जनगार गरोस् What is God saying over here? अब यहाँ परमेश्वरले के भन्नुहुँदैछ त? Don't be timid. यहाँ भन्नुहुँदैछ कि तिमीहरू चाहिँ डराएर नबस Many times when persecution comes, nowadays people say, "Pray for us, we are being persecuted." अनि अहिले जब मानिसहरू सतावट र खेदमा पर्दछन् अनि उनीहरूले भन्दछन् कि हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस् हामी सतावटमा परिराखेका But in the छौँ book of Acts, तर प्रेरितको it was पुस्तकमा exactly the opposite. त्यसको ठिक विपरीत When they भइराखेको were थियो persecuted, जब उनीहरू सतावटमा पर्दथे they prayed to God, उनीहरूले परमेश्वरसँग प्रार्थना "God, गरे give us more boldness to preach the word." They did not ask for protection. उनीहरूले चाहिँ आफ्नो सुरक्षाको निम्ति प्रार्थना गरेनन् तर उनीहरूले भने प्रभु हामीलाई अझै निडर र साहसिलो बनाउनुहोस् तपाईको वचन घोषणा गर्नको निम्ति आमेन Amen. आमेन So when we are persecuted, अब जब हामी सतावटमा पर्दछौँ we don't pray for protection. हामी सुरक्षाको निम्ति We प्रार्थना pray for गर्छौँ boldness. हामी अझ धेरै साहसको निम्ति प्रार्थना When the गर्छौँ Pharisees beat up the disciples, जब फरिसीहरूले
चेलाहरूलाई कुटपिट गरे and said, from now onwards, don't talk about Jesus. अनि उनीहरूलाई भने कि अबदेखि उसो तिमीले येशूको विषयमा प्रचार नगर्नु They said, we will talk about Jesus तर उनीहरूले भने हामी त येशूको विषयमा कुरा गर्छौँ because we would rather obey God than man. उनीहरूले भन्छ हामी मानिसहरूको भन्दा परमेश्वरको आज्ञा पालन So गर्न the चाहन्छौँ trumpet means यस कारणले गर्दाखेरि तुरही भनेको चाहिँ speaking boldly for God without being scared. अनि यसको अर्थ चाहिँ त्यो परमेश्वरको विषयमा एकदमै साहसिलो र आँटिलो भएर बोल्नु नडराइकन नआत्तिकन बोल्नु What can man do to this body? मानिसहरूले यो शरीरलाई के नै गर्न They can सक्दैन kill it, उनीहरूले केवल यसलाई मार्न सक्छ but they cannot kill our spirit. तर उनीहरूले हाम्रो आत्मालाई चाहिँ मार्न सक्दैन But the Bible says, be scared of God who can kill the spirit. अनि बाइबलले बताउँदछ त्यो परमेश्वरको भय मान जसले हाम्रो आत्मालाई मार्न सक्नुहुन्छ Okay, so God is saying, अनि परमेश्वरले भन्नुहुँदैछ be like a trumpet. तिमीहरू चाहिँ तुरही जस्तो They, भौ nobody can kill your spirit. They can only kill your body. किन भन्दाखेरि मानिसहरूले तिमीहरूको आत्मालाई मार्न सक्दैन केवल तिमीहरूको शरीरलाई मात्र मार्न Now let's सक्छ go to the other one, Kippur, अब अर्को हामी हेर्नेछौँ किपुर atonement, अथवा प्रयाश्चित which means, Kippur means to cover your sins, to cover your wrongdoings. अब यो प्रयाश्चित भनेको अर्थ चाहिँ तपाईँको पापलाई ढाक्नु वा छोप्नु अथवा तपाईँको गल्तीहरूलाई छोप्नु भन्ने बुझिन्छ Let me read Revelation 21:8. म चाहिँ प्रकाश 21 को 8 पद पढ्न How चाहन्छु God covers our sins. कसरी परमेश्वरले हाम्रो पापलाई ढाक्नुहुन्छ Okay, so let's open to Revelation. You can read if you got it. प्रकाश 21 को 8 पद तर डरपोकहरू अविश्वासीहरू घिनलाग्दा भएकाहरू हत्याराहरू बेविचारीहरू जादुगरहरू मूर्ति पूजकहरू र झुटो बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ त्यो दोस्रो मृत्यु हो But the cowardly, the unbelieving, the abominable, the murderers, the sexually immoral, the sorcerers, the idolaters, and all liars shall have their part in the lake that burns with fire and brimstone, which is the second death. Now over here, I want to address a couple of things. अब यहाँ चाहिँ म केही कुरोहरू तपाईलाई बताउन चाहन्छु Over here it says liars. यहाँ भनेको छ झुट बोल्नेहरू It does not say those people who commit lies. अब यहाँ चाहिँ भनेको छैन कि ती व्यक्तिहरू जसले झुट गर्दछन् If anybody says, I don't lie, that itself is a lie. अब जब कुनै व्यक्तिले भन्दछ कि म त झुट बोल्दिनँ भनेको भन्दाखेरि त्यो व्यक्तिले झुट बोलिसक्यो Because a lie is everybody lies. अनि वास्तवमा भन्नुपर्दाखेरि सबै मानिसले झुट बोल्छन् But the word liar over there means it has become their personality, their character. तर यहाँ चाहिँ जो झुट बोल्नेहरू भनेको छ यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यो झुट बोल्ने कुरा चाहिँ उनीहरूको चरित्र नै बनिसकेको छ It's like saying, I'm a male, I'm a female, I am a liar. It becomes who they are. अनि यो चाहिँ म स्त्री हुँ म पुरुष हुँ म झुट बोल्ने हुँ भने जस्तै यो चाहिँ उनीहरूको परिचय अथवा उनीहरूको व्यक्तित्व नै बनिसकेको Many हुन्छ people commit sin. धेरैजना मानिसले पाप गर्छन् But sexually immoral are those people, their character has become a sexual character. अनि यो तर बेविचारी भनेको चाहिँ त्यस्तो खालको व्यक्तिहरू हुन् जो चाहिँ यो बेविचार गर्ने कुरा उनीहरूको चरित्र नै बनिसकेको छ Many people, they are committing idolatry. धेरैजना मानिसहरूले मूर्ति पूजा गरिराखेका And they छन् repent and come to the living God. अनि उनीहरूले चाहिँ पश्चाताप गरेर जिउँदो परमेश्वरमा फर्केका But छन् idolaters are those people 24/7, from small till the day they die, they worship idols. अनि तर मूर्ति पूजकहरू भनेको अर्थ चाहिँ उनीहरू जन्मेदेखिको उनीहरूको मृत्युसम्म नै उनीहरूले निरन्तर मूर्ति नै पूजा गरिरहन्छन् And there are several Bible verses, I want to read them out. अनि यहाँ विभिन्न बाइबलका पदहरू छन् म त्यसलाई भन्न चाहन्छु Isaiah 1:18, अनि यसैया 1:18 Psalm 103 verse 12, भजन सङ्ग्रह 103 को 12 पद Micah 7:9, मिका 7 को 19 yes, 19, 19 Micah पद 7:19, मिका 7 को 19 पद Proverbs 24:16,
अनि हितोपदेश 24 को 16 पद, Isaiah 43:25, एसाया 43 को 25 पद, 1 John 1:7, पहिलो यूहन्ना 1 को 7, 1 Peter 1:19. पहिलो पत्रुस 1 को 19। All these Bible verses are your homework. यी सबै बाइबलका पदहरू चाहिँ तपाईको गृह कार्य हो। But I'll just add a couple of things to this. अनि यसमा चाहिँ म थोरै कुरा जोड्न चाहन्छु। What is the Feast of Atonement? अब यो प्रयाश्चितको चाड भनेको चाहिँ के हो त? A righteous man falls 7 times, but he gets up every time, the Bible says. बाइबलले यसरी भन्दछ कि धर्मी जन चाहिँ 7 पल्ट लड्यो भने पनि उ फेरि उभिन्दछ, खडा हुँदछ। But a wicked man will fall once, and he will enjoy the sin, and he will continue to remain in it. तर मूर्ख अथवा दुष्ट मानिस चाहिँ एकपल्ट लड्दछ र उ लडेकै अवस्थामा रहन्छ, उ लडेकै अवस्थालाई उसले मन पराउँदछ। The story is told about a sheep and a goat. अनि यसरी बताएको छ भेडा र ब्वासोको विषयमा। And the goat and the sheep were going on the road. अनि त्यसपछि यो भेडा र त्यसपछि बाख्रा चाहिँ एकसाथ जाँदै They रहेछ। saw a puddle of mud, उनीहरूले चाहिँ त्यहाँ हिलोको खाल्टो भेटेछन् and they tried to jump over it. अनि उनीहरू चाहिँ त्यसलाई पार गर्न उफ्रिन कोसिस Both of गरेछन्। them fell into it. दुवैजना के गरेछन् भन्दाखेरि त्यो खाल्टोमा The लडेछन्। sheep quickly got up and came the other side, अनि यो भेडा चाहिँ जुरुक्क उठेर अर्को पारिपट्टि गए। but the goat just remained in that mud. तर यो बाख्रा जो छ यो बाख्रा चाहिँ त्यही हिलोमा खेलेर बस्यो। That's the difference. One is the sheep. A sheep Christian is a forgiven Christian. अनि अब यो चाहिँ यो जो भेडा जो छ, भेडा भन्न खोजेको चाहिँ क्षमा पाएका विश्वासीहरू। Okay, is a forgiven Christian, but a goat Christian is not a forgiven Christian because they love to play in the dirt of sin. अनि यो जो बाख्राहरू छन् यिनीहरू चाहिँ क्षमा नपाएका विश्वासीहरू, किन भन्दाखेरि उनीहरू चाहिँ त्यो पापको मैलामा, त्यो पापको हिलोमा नै रहन रमाउँछन्। A Christian sins, विश्वासीहरूले निश्चय नै पाप गर्छन्, but when they sin, तर जब उनीहरूले पाप they go गर्छन् to God उनीहरू परमेश्वरकोमा and say, जान्छन् God forgive me. र उनीहरूले भन्छन् प्रभु मलाई क्षमा गर्नुहोस्। And the blood of Jesus Christ अनि येशू ख्रीष्टको रगत cleanses them from all their sins. अनि येशू ख्रीष्टको रगतले उनीहरूको सबै पापहरूलाई धुँदछ। When they sin, जब उनीहरूले पाप गर्छन् God takes their sins परमेश्वरले उनीहरूको पापलाई लिनुहुन्छ and throws them in the sea of forgetfulness. अनि उहाँले चाहिँ त्यसलाई भुलिदिने, बिर्सिदिने नदीमा, समुद्रमा फ्याँकिदिनुहुन्छ। A repentant Christian, अनि जो यो पश्चाताप गरेका विश्वासीहरू even though हुन्छन्, their sins are like scarlet, they shall be white as wool. अनि उनीहरूको पाप चाहिँ सिन्दुरे रङको भए तापनि उनीहरूलाई चाहिँ हिउँ जस्तै सेतो तुल्याइनेछ। Even though their sins are from the east to the west, God will forgive them. अनि उनीहरूको पाप चाहिँ यदि पूर्वदेखि पश्चिम जत्रै भए तापनि परमेश्वरले त्यसलाई क्षमा गर्नुहुन्छ। Even though their sin is black, Bible says when God forgives them, their sin will be taken away and they'll be like white as snow. अनि यदि उनीहरूको पाप चाहिँ निष्कपट अन्धकार कालो भए तापनि परमेश्वरले जब उनीहरूलाई क्षमा गर्नुहुन्छ उनीहरू फेरि पनि हिउँ जस्तै सेता बन्दछन्। Anytime a Christian repents, they are celebrating the feast of atonement. अनि हरेक पल्ट जब विश्वासीले आफ्नो पापको प्रयाश्चित गर्दछ परमेश्वरको सामुन्ने उनीहरूले यो प्रयाश्चितको चाडलाई मनाइराखेका Let's हुन्छन्। come to the last, which is the Feast of Tabernacles. अब हामी चाहिँ छाप्रोबासको चाडलाई हेर्ने छौँ। And we want to just talk a little bit. अनि आज चाहिँ हामी यसको विषयमा थोरै मात्र हेर्ने And छौँ। there are many Bible verses there. अनि त्यहाँ धेरै बाइबलका पदहरू I'll just छन्। read out the Bible verses for your homework. अनि तपाईको गृह कार्यको निम्ति म यो पदलाई त सरस्वती भनिदिनेछु। Exodus 25:10-22. प्रस्थान 25 को 10 देखि 22। Exodus 25:31-40. अनि त्यसपछि प्रस्थान 25 को 31 देखि 40 पद। Exodus 25:23-30. अनि प्रस्थान 25 को 23 देखि 30 पद। Exodus 30:17-21. अनि प्रस्थान 30 को 17 देखि 21 and 1-10. र 1 पद देखि 10 पद पनि। Exodus 27:1-8. अनि प्रस्थान 27 को 1 देखि 8 पद। Revelation 21:3.
प्रकाश 21 को 3 पद, Hebrews 9, 24 to 26. हिब्रू 9 को 24 देखि 26 पद, Exodus 30, verse 8. प्रस्थान 30 को 8 पद, 1 Thessalonians 5, 17. पहिलो थेसलोनिकी 5 को 17 पद, Isaiah 56, 7. अनि एसाया 56 को 7 पद। We are the temple of God. हामी परमेश्वरका मन्दिरहरू We are हौँ। the bride of Christ. हामी ख्रीष्टका दुलहीहरू We are the हौँ। body of Jesus. हामी येशू ख्रीष्टका शरीर हौँ। We are the tabernacle of God on earth. अनि हामी चाहिँ यस पृथ्वीमा परमेश्वरको भेट हुने पालहरू हौँ। I like to ask this question all the time. अनि मलाई यो प्रश्न सधैँ नै सोध्नु मनपर्छ, When a Muslim goes to their place of worship, it's called a masjid. अनि जब मुस्लिमहरू चाहिँ उनीहरू आराधना गर्ने ठाउँमा जान्छन् त्यसलाई चाहिँ मस्जिद भन्दछ। Okay? Where does a Muslim go to worship? Masjid. अब मुस्लिमहरू चाहिँ पूजापाठ गर्न अथवा आराधना गर्न प्रार्थना गर्न कहाँ जान्छन् त मस्जिदमा जान्छन्। Where does a Hindu go to worship? The temple. अनि हिन्दूहरू चाहिँ कहाँ पूजा गर्न जान्छन् त उनीहरू चाहिँ मन्दिरमा जान्छन्। Where does a Buddhist go to worship? The Gumba. अनि बुद्धिस्टहरू चाहिँ कहाँ प्रार्थना गर्न जान्छन् उनीहरू चाहिँ गुम्बामा जान्छन्। Where does a Christian go to worship? अब क्रिस्चियनहरू चाहिँ कहाँ आराधना गर्न जान्छन् The त? Christian goes nowhere because the Christian himself is the temple of God. अनि क्रिस्चियनहरू चाहिँ प्रार्थना गर्न कहीँ पनि जाँदैनन् किनभने उनीहरू आफै नै स्वयं नै परमेश्वरका मन्दिरहरू हुन्। When 2 or 3 are gathered in my name, that's the temple of God. जहाँ 1 2 3 जना उहाँको नाउँमा येशूको नाउँमा भेला हुन्छ त्यही नै हो परमेश्वर। So what is the temple of God? अब परमेश्वरको मन्दिर भनेको के हो त? Believers all together are the temple of God. विश्वासीहरूको एकसाथ जब विश्वासीहरू भेला हुन्छन् त्यही नै हो परमेश्वरको मन्दिर। And individually also, when I'm all alone, I am the temple of God. अनि व्यक्तिगत रूपमा पनि जब म सम्पूर्ण रूपमा एक्लै हुन्छु त्यो बेला पनि म परमेश्वरको मन्दिर हुँ। When I asked my son Saran, जब what do you understand by this? Many years ago, when he was 10 years old, अनि जब मैले मेरो छोरा शरणलाई यो कुरा सोधेँ जब उनी चाहिँ 10 वर्षको थिए and he said, "Oh, that means, Daddy, we have to take a journey every day into ourselves." अनि अनि मेरो छोराले चाहिँ मलाई उत्तर दिँदै थियो कि यसको अर्थ चाहिँ यो हो बाबा कि हामी चाहिँ हरेक दिन आफैभित्र यात्रा गर्नुपर्छ। What do we do as a temple? अब हामी मन्दिरको रूपमा के गर्छौँ? The Bible says, "My house shall be a house called a house of prayer." अब बाइबलले बताएको छ कि मेरो घर चाहिँ प्रार्थनाको घर We are हुनुपर्छ। called to be the temple of God. हामी चाहिँ परमेश्वरको मन्दिर हुन We are बोलाएका called to छौँ be the tabernacle of God. अनि हामी चाहिँ परमेश्वरको भेट हुने पाल हुनको निम्ति बोलाएका छौँ। Tomorrow when we continue this class, जब भोलि हामी यो कक्षालाई निरन्तरता we're दिनेछौँ going to be talking about the temple of God, the tabernacle, the resurrected body of the believer. अनि भोलि चाहिँ हामी परमेश्वरको मन्दिरको विषयमा कुरा गर्नेछौँ, भेट हुने पालको विषयमा कुरा गर्नेछौँ र हाम्रो महिमित शरीर अथवा पुनरुत्थान भएको शरीरको विषयमा कुरा गर्नेछौँ। Our spirit is born again. हाम्रो आत्मा नयाँ गरेर जन्मेको छ। Our soul is being renewed every day by the word of God and the spirit of God. र हाम्रो प्राण चाहिँ अथवा हाम्रो मन चाहिँ हरेक दिन परमेश्वरको वचन र उहाँको आत्माद्वारा नवीकरण भइरहेको छ। But our body one day is going to become the body of a superman. तर हाम्रो शरीर जो छ त्यो चाहिँ एक दिन चाहिँ सुपरम्यानको जस्तै शरीर बन्नेछ। We're going to study that tomorrow. अनि यसको विषयमा हामी भोलि कुरा गर्नेछौँ, सिक्नेछौँ। What is the glorified body? महिमित शरीर भनेको के What हो is the त? resurrected body? अथवा पुनरुत्थान भएको शरीर भनेको के हो त? Okay, so let's close our class today with prayer. आजको हाम्रो यो कक्षालाई हामी प्रार्थनाद्वारा Lord, we सिद्ध्याउँछौँ। thank you for your 7 feasts. प्रभु हामी तपाईलाई यो तपाईको 7 वटा चाडको निम्ति धन्यवाद दिन्छौँ। Thank you that it talks about the world. अनि धन्यवाद यसले संसारको विषयमा बताउँछ। It talks about the creation. यसले प्रभु तपाईको सृष्टिको विषयमा बताउँछ। It talks about the believer. यसले विश्वासीको विषयमा बताउँछ। It talks about Jesus. It यसले येशूको विषयमा बताउँछ। talks about the churches. यसले मण्डलीहरूको विषयमा It बताउँछ। is a multi-dimensional teaching. अनि यो चाहिँ वास्तवमा भन्नु पर्दाखेरि विभिन्न पाटाहरू भएको शिक्षा हो। Thank you, Lord, हामी तपाईलाई धन्यवाद दिन्छौँ as प्रभु। we've studied your word.
word. जसै हामीले तपाईँको वचन सिकिराखेका छौँ, Thank you for your revelation. तपाईँको वचनको प्रकाशको निम्ति हामी तपाईँलाई धन्यवाद In दिन्छौँ। Jesus' name we pray. येशूको नाममा हामी प्रार्थना गर्छौँ। Amen. आमेन, आमेन।